नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी सिंगुलर एन्ड प्लुरलको एक्सरसाइज गर्न जाँदैछौँ। हामीले यसको ग्रामेटिकल रुलको बारेमा डिस्कस गरिसकेका छौँ। कस्तो नाउनमा सिंगुलर वर्ब युज हुन्छ, कस्तोमा प्लुरल युज हुन्छ भनेर हामीले त्यहाँनिर डिफ्रेन्ट रुलहरू पढेका छौँ। एकदम रमाइलो रुलहरू छ, तपाईँले हेर्न सक्नुहुनेछ। ओके, यो सुरु गरौँ। फर्स्टमा छ कम्प्लिट द सेन्टेन्सेस, चुज फ्रम द बक्स भनेर छ। 1. My eyesight is getting worse. I need glasses. अब यो glasses यहाँ trousers अनि यस्तै गरी scissors भनेको के हो त भन्दाखेरि प्लुरल हो। यिनीहरूको कहिले पनि सिंगुलर हुँदैन, ठीक छ। अब यो glasses को सिंगुलर ग्लास मात्रै भनेर लेख्न मिल्दैन। जहिले पनि ग्लासेस चस्मा भनेपछि चाहिँ ग्लासेस नै हुन्छ र यसमा जहिले पनि आर लाग्छ है। ओके। 2. The trousers you bought for me. अब यता हेर्नुहोस् त कुन चाहिँ मिल्छ। तिमीले मलाई किनिदिएको मलाई ठिक भएन भन्दाखेरि द ट्राउजर्स यु बट मी डोन्ट फिट मी, ठिक छ। अब यो ट्राउजर्स भन्ने सिंगुलर भएको भए डजन्ट लाग्थ्यो होला, तर ट्राउजर्स भनेको के हो त प्लुरल हो, त्यही भएर डोन्ट लाग्यो। 3. द ज्याकेट यु बट फर मी डट फिट मी। अब यो चाहिँ के हो त सिंगुलर हो, त्यही भएर यहाँनिर डजन्ट। The jacket you bought me doesn't fit me. यस्तै गरी 4. I need scissors to cut this piece of material. अब scissors भनेको के हो त प्लुरल हो। अब यसो हेर्नुहोस् त कुन मिल्छ होला। I need some scissors to cut this piece of material. 5. I can't find my binoculars. Have you seen? अब के हो त बाइनोकुलर्स भनेको प्लुरल हो भनेपछि तपाईँले दूरबीन भने त दुईटा हो नि त, दुईटा आँखा दिएर हेर्नुहुन्छ नि त हैन। सो आई कान्ट फाइन्ड माई बाइनोकुलर्स, हैव यु सीन देम, हैव यु सीन देम। यस्तै गरी 6. आई वेन्ट सपिङ एन्ड बाउट अब आयो भनेपछि अब यो सिंगुलरतिरै गइरहेछ। आई वेन्ट सपिङ एन्ड बाउट pair of jeans and bought a pair of jeans. 7. Where my sunglasses. अब sunglasses भनेपछि अब glasses त प्लुरल हो, त्यही भएर where are my sunglasses. 8. I went shopping and bought. अब हेर्नुहोस् त र इट बाँकी छ, कुन चाहिँ होला त भन्दाखेरि I went shopping and bought a pair of pajamas. 9. I don't know about politics. I'm not interested in. लास्ट एउटा बाँकी छ इट छ, ठिक छ। I'm not interested in it. ल हामीले यसरी गर्यौँ। अब तल खोजौँ। अब तलकोमा के भनेको छ त यहाँनिर न्युज मिन्स भनेर भनेको छ हैन। अनि सिरिज छ। अब यस्तो यस्तो लगाउनु पर्यो, यस्तो वर्डहरू छ। मैले केही वर्डहरू भनेको थिएँ जुन चाहिँ सिंगुलर पनि एक्ट गर्छ, प्लुरल पनि एक्ट गर्छ भनेर भनेको थिएँ। अनि न्युज चाहिँ जहिले पनि के हो त सिंगुलर हो भनेर पनि भनेको थिएँ। अनि जस्तै वर्डहरू सिरिज, मिन्स, स्पेसिसहरू चाहिँ के हो त तिनीहरू चाहिँ सिंगुलर पनि एक्ट गर्छ, प्लुरल पनि एक्ट गर्छ भनेर हरेकको इक्जाम्पल दिएको थिएँ। यसमा हामीले त्यही नै इम्प्लिमेन्ट गर्नु पर्यो है त। ओके, त सुरु गरौँ। 1. Have you heard the news? No, what's happened भनेर छ हैन। न्युज भनेको के हो त सिंगुलर हो, प्लुरल हैन। 2. The bicycle is अब के हो त means of transport. The bicycle is a means of transport. अब यो means भनेपछि के भयो त सिंगुलर भयो, a means of transport. 3. A lot of American TV are shown in other countries. A lot of American TV series are shown in other countries. 4. The tiger is an endangered species. 5. There will be a of meeting to discuss the problem. There will be a series of meetings to discuss about the problem. 6. Fortunately, the wasn't as bad as we expected. Fortunately, the news wasn't as bad as we
एज वी एक्सपेक्टेड मैले न्युज भनेको के भनेको थिएँ सिङ्गुलर भनेको थिएँ सो यहाँनिर वाजन्ट आयो 7 हाउ मेनी डट अफ बर्ड्स आर देयर इन द वर्ल्ड हाउ मेनी स्पेसिस of bird are there in the world 8 I didn't have my phone so I had no means of contacting you I didn't have my phone so I had no means of contacting you अब यस्तै गरी अरु कुरा गरौँ choose the correct form of the verb singular अथवा plural बाट चुज गर्नु पर्यो In 3 sentences, either the singular or plural is possible भनेर भनेको छ अब मैले तपाईहरुलाई के भनेको थिएँ त यो भन्दा अगाडि भनेर भन्दाखेरि कुनै कुनै वर्डहरु छ जस्तै के त ऑडियन्स कमिटी कम्पनी फ्यामिली फ्रेन्ड गभर्नमेन्ट स्टाफ टिम यसमा चाहिँ सिंगुलर भए पनि यो ग्रुप अफ पिपल भएकाले प्लुरल लाग्छ र यसमा तपाईले सिंगुलर पनि युज गर्न सक्नुहुन्छ भन्ने कुरा गरेको थिएँ अनि त्यसपछि नेम अफ अ कम्पनी अर अ स्पोर्ट टिममा पनि सिंगुलर नाम भए पनि प्लुरल राख्छ त्यसमा तपाईले सिंगुलर पनि युज गर्न सक्नुहुन्छ भन्ने कुरा गरेको थिएँ त्यो चाहिँ अलि इन्ट्रेस्टिङ रुल छ तपाईले हेर्नु भयो भने तपाईलाई थाहा हुन्छ है त अब त्यही यसमा गर्नु पर्यो ओके हामी गरौँ जिम्नास्टिक्स इज माई फेभरेट स्पोर्ट लास्टमा आइसिएस लागेको हामीले कुन कुन वर्डहरु चाहिँ सिंगुलर हो त भनेर हेरेका थियौं प्लुरल जस्तो देखिए पनि कुन कुन सिंगुलर हो त भनेर हेरेका थियौं फिजिक्स म्याथमेटिक्स एथलेटिक्स जिम्नास्टिक हो यो सबै सिंगुलर हो यस्तै गरी 2 माई न्यू ग्लासेस अब ग्लासेस भने प्लुरल हो सो माई न्यू ग्लासेस डोन्ट फिट भेरी वेल 3 द पुलिस भनेको के हो त प्लुरल हो द पुलिस वान्ट टु इन्टरभ्यू 2 men about the robbery 4 physics was my favorite subject at school अब फिजिक्स भनेपछि एस आयो भनेपछि प्लुरल हो त हैन नि हो मैले यहाँ आइसिएस को कुरा गरेको छु यो चाहिँ के हो त सिंगुलर हो इट्स अ नाइस प्लेस टु विजिट द पीपल आर भेरी फ्रेन्डली पीपल भनेको के को प्लुरल हो पर्सन को प्लुरल के हो त पीपल हो पर्सन्स हुँदैन पर्सन को प्लुरल पीपल हो 6 जर्मनी अब यसमा के हुन्छ त 6 मा जर्मनी इज प्लेइङ स्पेन टुमारो नाइट आर यु गोइङ टु वाच इट इज पनि हुन्छ अनि जर्मनी आर प्लेइङ स्पेन टुमारो नाइट पनि हुन्छ जर्मनी इज पनि हुन्छ मैले स्पोर्ट्स टिम अनि अर्गनाइजेसनको नेम कम्पनीको नेममा सिंगुलर प्लुरल दुवै लाग्छ भन्ने कुरा गरेको थिएँ 7 डु अथवा डज द पुलिस नो हाउ द एक्सिडेन्ट ह्यापेन्ड भनेर भनेको छ अब पुलिस भनेपछि के लाग्ने भयो डु द पुलिस नो हाउ द एक्सिडेन्ट ह्यापेन्ड 8 वेयर द your family live वेयर डु your family live पनि हुन्छ वेयर डज your family live पनि हुन्छ दुवै मिल्छ 9 मस्ट पिपल इन्जोय म्युजिक किनकि पिपल भनेको प्लुरल हो र यहाँनिर इन्जोयज हुँदैन v5 लाग्दैन v1 लाग्छ 10 I like this cafe the staff here is really friendly and efficient the staff here are really friendly and efficient तपाईले दुईटै गर्न सक्नुहुन्छ यसपछि कुरा आउँछ नेक्स्ट वान complete the sentences use is अथवा isn't and choose from the boxबाट चुज गर्नु पर्यो 1 3 years is a long time to be without a job हामीले कुरा गरेका थियौं जब हामीले अमाउन्ट अफ मनी को कुरा गर्छौं अमाउन्ट अफ टाइम अनि त्यसपछि अर्को के को कुरा गर्छौं भनेका थियौं डिस्टेन्स को कुरा गर्छौं भनेका थियौं तब चाहिँ हामीले यसलाई चाहिँ एउटा कुरा हो भनेर कन्सिडर गर्छौं अनि यसमा चाहिँ सिंगुलर भर्ब युज गर्छौं है भनेर भनेका थियौं त्यो ठ्याक्कै यहाँ इम्प्लिमेन्ट गर्नु पर्यो 1 माइनस द 3 years is a long time to be without a job यहाँनिर a long time काटेको छ 2 30 degrees for Tom he doesn't like hot weather 30 degrees अब टेम्परेचर को कुरा गरेछ is too hot for Tom he doesn't like hot weather 3 यसमा चाहिँ सबैमा सिंगुलर लाग्छ है $10 भनेपछि मनी को कुरा भयो $10
isn't enough money. Isn't enough money. We need more than that. 4. 4 days for a holiday. You need at least a week. 4 दिन त धेरै नै कम भयो होलिडेको लागि, एक हप्ता त चाहिन्छ भन्ने कुरा गरेको रहेछ। भनेपछि 4 days isn't long enough. 4 days is not long enough for a holiday. You need at least a week. 5. 20 kilos. अब हाम्रो a lot of carry बाँकी छ। 20 kilos is a lot to carry. Are you sure you can manage? भनेर भन्नुहुन्छ। ठिक छ ल यस्तै गरी अरु हेरौँ के छ त Are these sentences okay? Correct them where necessary भनेर भनेको छ। 1. 3 years are a long time to be without a job. अब 3 years पछि आर हुन्छ त हामीले amount of time मा हामीले सिंगल एउटा कुरा हो भनेर मान्छौं र त्यसमा सिंगुलर वर्ब युज गर्छौं भनेका थियौं। 3 years is a long time. हाम्रो ठ्याक्कै माथिको पनि यहाँनिरको पनि मिलेको रहेछ है, ठ्याक्कै त्यही नै ल। 2. The committee want to change the rule after the club. अब यसमा यो पनि ठीक छ अथवा wants पनि लेख्न मिल्छ। हामीले कमिटीमा सिंगुलर पनि लगाउन मिल्छ, प्लुरल पनि लगाउन मिल्छ भनेर कुरा गरेका थियौं। 3. Susan was wearing a black jeans. अब यसमा के ठीक छ त यो 3 मा Susan was wearing a black jeans के छ त ठीक छ है, ठीक छ त छैन। किन ठीक छैन त भन्दाखेरि तपाईले अ छ यहाँ बीचमा हेर्नुस् त यहाँनिर हुन्छ त तपाईले a pair of jeans भनेको भए हुन्थ्यो। भनेपछि त एउटा भन्ने कुरा भयो अनि जीन्स भनेको के हो त प्लुरल हो। जीन्स, ट्राउजर्स, सीजर्स, बाइनोकुलर्स अनि त्यस्तै गरी ग्लासेस यो के हो त सबै प्लुरल हो। सो यहाँ के हुन्छ त Susan was wearing black jeans. Black jeans. 4. I like Martin and Jane. They are very nice persons. अब persons हुन्छ त people को प्लुरल person को प्लुरल people हुन्छ, person को persons हुँदैन। They are very nice people. यस्तै गरी 5. I'm going to buy some new pajamas. यो के छ त यो ठीक छ है, यहाँनिर some छ, pajamas भनेको प्लुरल हो। 6. There was a police directing traffic in the street. Police भनेको के भनेको छ प्लुरल भनेको छ, प्लुरल भनेको भनेपछि आउँछ त हामीले यहाँनिर अब लेख्यौं भने के लेख्नु पर्यो a police officer अथवा a policeman अथवा a police woman। ठीक छ There was a police officer directing traffic in the street अथवा there was a policeman directing traffic in the street अथवा there was a police woman directing traffic in the street भनेर लेख्छौं। This scissors isn't very sharp हुन्छ त scissors भनेपछि प्लुरल आयो, प्लुरलमा this र is आउँछ त आउँदैन नि। So these scissors aren't very sharp. Very sharp. 8. The company have decided to open a new factory. यो पनि ठीक छ अनि हामीले कम्पनीमा सिंगुलर नै लाग्छ प्लुरल नै लाग्छ भनेको थियौं अनि अब यसमा the company has decided to open a new factory पनि ठीक हुन्छ। 9. This plant is very rare species. मिल्यो त यही प्लान्ट भनेर कुरा गरेको छ भनेपछि यहाँ सिंगुलरको कुरा आउनु पर्यो। सो this plant is a very rare species. यसपछि 10. 12 hours are a long time to be on a plane. ठीक छ त छैन, हामीले amount of time like के भनेको थियौं सिंगुलर भनेको थियौं। 12 hours is a long time
टु बी अन अ प्लेन है। ल यसरी हामीले सिङ्गुलर र प्लुरलको गऱ्यौँ र हामीले सिङ्गुलर र प्लुरलको अगाडि पनि भिडियोहरू गरेका छौँ, त्यो पनि तपाईँले हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ है। यति भन्दै यो भिडियो यहीँ सकाउन चाहन्छु। किप लर्निङ अन्टिल नेक्स्ट टाइम, गुड बाई, जय चन्द्र सूर्य, पिस।